Jagan juga. Let's welcome Apurva Chidi Singh on the stage. मलाई नेवारहरु लास्ट टाइम मन पर्छ के लास्ट टाइम क्या इनोसेंट हुन्छ नेवारहरु नेवारहरु यति इनोसेंट हुन्छ तिनीहरु लाग्छ पृथ्वीनारायण शाहले नेपाल एकीकरण थानकोटसम्म गरे हो त्यसपछि बिहार सुरु हुन्छ त्यहाँबाट मलाई नेवारी खानेकुराहरु लास्ट टाइम मन पर्छ के हैन क्या भेराइटी हुन्छ नि नेवारी खानेकुराहरु क्या टेस्टी हुन्छ नि तर तिनीहरुको नाम किन त्यस्तो यमरी चटामरी लाखामरी खानेकुराको नाम हो कि महाभारत रामायणमा राक्षसको नाम यमरी चटामरी लाखामरी अनि खानेकुरामा चाहिँ राइमिङ किन के नाममा राइमिङ किन छोएला कचेला रे ऐलाहार नाम लेखा थियो के गरेको अनि नेवारहरू जुनसुकै खानेकुरामा चिउरा मिसाइदिने के छिमानी मिसाइदिने मलाई लाग्छ हाम्रो सबै नेपालीहरूको आमा चाहिँ अलिअलि नेवारै हो क्या हाम्रो आमाहरूले पनि दालमा चिउरा मिसाइदिरहेछ चाउचाउमा चिउरा मिसाइदिरहेछ चियामा चिउरा मिसाइदिरहेछ मलाई नेवारी एसेन्ट एकदमै मनपर्छ क्या नेवारी टोन क्या मिठो गरी बोल्छ नि नेवारहरू त भन्दै सक्दैन क्या तँलाई ट भन्छ क्या मजाको सुनिन्छ नि त भन्नै सक्दैन क्या त्यस्तो त भन्न नसक्ने भए आफू बस्ने ठाउँको नाम भक्तपुर किन राखेको कहिले काहीँ मलाई लाग्छ त्यो कोटेश्वरबाट अलिकति अगाडि गइसकेपछि त्यो आउने ठाउँको नाम तिमी हो के नेवारहरू भन्न नसकेर ठिमी भनिरहेछन् कि अनि नाम त अलिकति बसेर आनन्दले सोचेर राखे भए हुन्थ्यो नि कति अल्छी भएको के नाम राखेको पुरानो ठिमी मधेपुर ठिमी सानो ठिमी ठुलो ठिमी मिनी ठिमी माइक्रो ठिमी ठिमी 2.0 ठिमी फिर मेलागा दुबारा ठिमी रिटर्न्स के गरेको अनि मलाई यो नेवारी टोनमा चाहिँ होइन केटाहरूले बोलेको चाहिँ वाइल्ड मनपर्छ होइन तर केटीहरूले बोलेको मन पर्दैन किनकि नेवारी ल्याङ्ग्वेज रोमान्टिक हुनै सकिँदैन कि हुनै सक्दैन छिटिज मटिमा धेरै माया गर्छ फिलिङ्स आएन पहिला त छिटिज भन्न सिकेर आइज धेरै धेरै यति धेरै गर्दैन म नेवारको कसरी एकचोटि हार्दो मलाई नेवारी केटीहरू लास्ट टाइम मनपर्छ नि लास्ट किनकि काठमाडौँमा अरू केही अप्सन छैन हजुरको नाम के हो शशी के बस्नु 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 क्लास होइन यो एटेन्डेन्स लिएर होइन ठिक छ ठिक छ ठिक छ ठिक छ रेस्पेक्ट ठिक छ ठिक छ शशी के म्याम शशी श्रेष्ठ म्याम ए पहनु मैले इन्स्टा आइडी सोधेको होइन के शशी म्याम है तपाईँलाई थाहा छ नेवारहरू कति थरीको हुन्छ म भन्छु शशी श्रेष्ठ म्याम 62 थरीको नेवार हुन्छ 62 थरी त्यति तासमा पत्ता पनि हुँदैन जोगरा जोडेर पनि पुग्दैन मास्टर कार्ड हाल्दा पनि हुँदैन अब शशी श्रेष्ठ म्याम तपाईँले सोचिरहे होला यो मधेसीलाई नेवारको बारेमा धेरै कसरी थाहा भयो लभ पर्नुपर्छ नेवार केटीसँग वान साइडेड सब थाहा हुन्छ क्या दिन थिए जल जल सम्झिन्छु म उसलाई मायाले ए ज्यापुनी ज्यापुनी भन्थेँ उसले मलाई मायाले ए मर्स्या मर्स्या भन्थे तर यो 62 थरीको नेवारमध्ये नि होइन 2-3 थरीको नेवारहरू चाहिँ लास्टै राम्ररी हुने के लास्टे मर्जन र डङ्गोलहरू लास्टै राम्ररी हुने के लास्टे मर्जन डङ्गोल र श्रेष्ठहरू लास्टै राम्ररी हुने के अब तिमीले त बिए गरे कि इमेजिन गरिसक्यो होला अब लास्टै राम्ररी हुने तर नेवारहरूलाई इन्फेरिटी कम्प्लेक्स छ नि नेवारहरू लास्ट इन्फेरिटी कम्प्लेक्स छ हाम्रो कसैले वास्तै गर्दैन हाम्रो कसैले मतलबै गर्दैन लास्टै छ कि नेवारहरूलाई उनीहरू आफ्नो न्यु इयर आफै मनाइरहेछ क्या भगवान्को पूजा त सबैले गर्छ नेवारहरू आफ्नो पूजा आफै गरिरह आफ्नो पूजा आफै गरेर म पूजा भनिदिइरहेछ सयपत्रीको फुल लिएर आहा मेरो हात कति राम्रो मेरो मन कति राम्रो म कति राम्रो हुन पनि किन नहोस् इन्फेरिटी कम्प्लेक्स किन पनि नहोस् किनभने नेपाली मुभीले आजसम्म नेवारी कम्युनिटीलाई कहिले पनि फोकस गरेर देखाएको छैन मधेसी क्यारेक्टर हरेक फिल्ममा जरुरी छ फन्नी रोलमा सिरियस हुन सक्दैन मधेसी क्यारेक्टर नेवार देखाएकै छैन क्या नेपाली मुभीले पहिलो नेपाली मुभी जसले नेवारी कम्युनिटीलाई अलिकति फोकस भएर देखायो त्यो भनेको लुट आगो काले तर त्यसमा पनि नेवारलाई चोर देखायो
हुन पनि हो नेवारहरु अलिअलि चोरे हो शशि श्रेष्ठले मन चोरे लगिसके मेरो तर नेवारहरुको संघर्ष चाहिँ मेरो कहाँबाट सुरु भयो भन्दाखेरि हैन मेरो चाहिँ हैन शशि श्रेष्ठ हैन ए भाई मलाई थाहा छ मेरो जिन्दगी तिमी के मेरो काव्य लेखिरा छौ नेवारको सँगै पहिलाको अफिसमा काम गर्दा एउटा लास्टै नाम नेवार केडी थिए हैन लास्टै मन पर्थ्यो सोचे प्रपोज गर्दिउ भनेर मैले जिन्दगीमा धेरै केडीहरु प्रपोज गरेको छु धेरै किनभने एकदम लजाउने नि भन्दिने कि त यस भन्छ कि नो भन्छ मोस्ट प्रोबेबल केसमा मलाई नो भन्छ तर आफ्नो सेल्फ रिस्पेक्ट छैन किनकि म ह्यान्डसम छैन डर भनेको त ह्यान्डसम केडाहरुलाई हो किनभने तिनीहरूले रिजेक्सन खप्न सक्दैन भोलि गएर त्यो केटीले त अरूलाई पनि भनिदिन्छ नि त थाहा छ त्यो केटाले त मलाई प्रपोज गरेको हो नि अनि मैले नो भनिदिएको बेइज्जत हुन्छ मेरो केसमा केटीहरूले बाहिर कुरा आउटै गर्दैनन् डाइरेक्ट मलाई मुखमै नो भन्छन् भोलि गएर कसैलाई सुनायो भने त थाहा छ अपूर्वले त मलाई प्रपोज गरे छि त्यो कालेले त्यसले प्रपोज गरेको यही हो तेरो स्ट्यान्डर्ड छि तू कटिस दुष्टिनी आजदेखि हामी मितिनी होइन केटीहरूलाई गाह्रो छ तर म प्रपोज के भयो त हदै भयो त्यो केटीले के भन्छ मलाई होइन कि नो भन्छ कि आई अलरेडी बोयफ्रेन्ड भन्छ तर नेवार केटीहरू बवाल रहेछ आई एम अलरेडी म्यारिड भनिदिएर पछि त अब बेलसँग व्यवहार रहेछ त्यसको बेलसँग शशि म्याम तपाईँको बुढा दराजमा हुनुहुन्छ भित्रबाट कुहिसक्नु भयो म्याडम कुहिसक्नु भयो विधवा भइसक्नु भयो म्याम तपाईँ चुरा फुटाउनुहोस् म्याम चुरा फुटाउनुहोस् को हो तपाईँ साथी हो दाई हो सरी दाई राम्री बहिनी बोकेर सँगै हिँड्ने होइन नि त बेलसँग पठाउने हो बुवा केटीको दाइको तर्फबाट नि ओके छ तर पछि मलाई थाहा भयो होइन नेवार केटीहरू लास्टै गजडी हुँदो रहेछ क्या लास्टै गाँजा खाने के लास्टै सुरु सुरुमा बल्ल काठमाडौँ गएर भक्तपुर गएँ भक्तपुरमा बसिरहेको थिएँ एउटा केटीले चाहिँ मलाई हेरेको हेरे गरी हेरेको हेरे गरी हेरेको हेरे गरी अनि सट्टै हिँडेर आएँ अनि नजिकै आएर मलाई भन्छ जी छ नि त मटिनी यहाँ अरे वा जिसी छैन जिसी छैन जिसी छैन भोला छ भोला खाने हो गाली गरेर गएँ पछि थाहा भयो नेवारीमा अहिले भनेर चाहिँ मोरीले तर म सोचिरहेको छु जिन्दगीमा एउटा बिहे चाहिँ एटलिस्ट नेवारसँग गरौँ बिहे धेरै गर्छु तर एटलिस्ट एउटा नेवारसँग बिहे गर्छु किनभने घरबाट धेरै महँगो छ काठमाडौँमा तर यसो सोच्छु आफू तराईको मान्छे होइन काठमाडौँमा मधेसीलाई इज्जत गर्ला त भनेर ससुरालीमा खासै इज्जत होला किनभने हाम्रो त ससुरालीमा त वाइल्ड इज्जत हुन्छ होइन यहाँ काठमाडौँ इज्जत गर्ला कि नगर्ला नेवार ससुराले होइन बेमा मलाई दाइजोमा बाइकको साटो भैँसी चढाइदेला भातको साटो मलाई चिउरा खुवाइदेला आफ्नो नेवारी खाजा घरमा मलाई पानीपुरी बेच्न लगाइदेला खासै इज्जत गर्छ जस्तो लागेन अनि प्लस टू पढ्दाखेरि चाहिँ एउटा नेवार साथी थियो कलेजमा अनि त्यसले मलाई भन्यो पासा हाम्रो भोज छ भोजमा आऊ भोजमा गएँ नेवारको भोज गएँ भोज खान आमामामा बब्बाल हुँदो रहेछ नेवारको भोज सट्ट लाइनमा बसेछन् सबैजना आनन्दले है बस पासा बस नलजाइ बस खाऊ ठप्पी ठप्पी खाऊ भनेछ दियो मासु हाल्यो खाएँ अलिक चाम्रो चाम्रो रहेछ सिटी अलि राम्ररी लागेन है क्या हो पासा खाऊ ठपी ठपी खाऊ नलजाऊ पासा भन्छ नेवारको परम्परा हो पासा नेवारको परम्परा भोज भनेको खान्छु अलिकति खसी चाहिँ अलिक छिपेको परेछ है क्या हो ब्रो वा ठुलो खसी हो ठुलो खसी अँ त्यही छिपेको बोका ठुलो खसी वा ठुलो खसी
Ranga ke ranga bani. Hai dada ho dada. Dharam nasht ho gel. Hamni sab ta gaon mein aise khet jote tar liye. Ranga se. Yahan pahadiya sab khai the na. Kyo pasa? Nihar ko parampara pasa, nihar ko parampara. Tar sala mitho cha. अब तीन चोटा तो खाई सके, देखिया कॉलेज सर गाँव को, खाई दिए, तेज पसी तो मैं कसम, रक्सी ने रक्सी खाई दी रासो, पसा आइला खाओ पसा, छेंग खाओ पसा, बनिया सा, मैं कसम यार बाहुमा को आड़ी सब जना खाई रासन, निवार को परंपरा पसा, निवार को परंपरा, कोड़ा रासन निवार को परंपरा, खाई दी बनी, चट्ट जानी बेला हुन लागो, अनि टक्क त्यसको आमा हुनुभयो, अनि आमाले यार हजारको नोट निकाल्नु भयो क्या हजार नोट लिया दिन थाल सन मलाई घोडा रहेछ निवारको परम्परा माको समय मासु भात खुवायो यत्रो यो सबै भोज खुवायो रक्सी पनि खुवायो जानेलाई पैसा पनि दिइराछ तर यो फेरि कोही कोही निवारकोमा हुँदो रहेछ त्यसको आमाले टक्क मलाई हजारको नोट दिएर थुतु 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 गर्दिरा हातमा पैसा दिएर के हो पासा के हो यो निवारको परम्परा पासा निवारको परम्परा त्यो त ठिकै छ के ब्रो तर यति कसले थुक्छ बे अनि तेरो आमालाई कफ पनि थियो मेरो बाला झन् रिस उठ्यो टक्कसँगले एउटा हातमा पैसा अर्को हातमा थुक पैसा खल्तीमा हाले थुक यसरी पुछे खल्तीबाट भोला निकाले मस्त चबाएँ अनि त्यसको घरको भित्तामा पिचिक्क थुक दिए रातो हुने गरी के गरेको पासा यो के गरेको पासा यी मधेसकै परम्परा पासा यी मधेसकै परम्परा थ्याङ्क यू सो मच गाइस Thank you so much. Please stand and look at. Please stand and look at.